अब चाहिँ म हजुरहरूलाई कसरी अट्याच गर्ने भनेर देखाउँछु। त्यसको लागि चाहिँ मैले यहाँ व्हाइट कलरको धागो लिएको छु र यसलाई चाहिँ अब स्लिप नट बनाउँछु। यसरी स्लिप नट बनाइसकेपछि हुकमा हाल्छु यो स्लिप नटलाई। पहिला चाहिँ म यता अट्याच गर्छु। यता अट्याच गर्नुको लागि यो दुईवटा र यो दुईवटा चारवटालाई चाहिँ अट्याच गर्छौँ। पहिला यो दुईवटा लिउँ, यसरी चाहिँ लिन्छौँ। अब चाहिँ हामी यो कर्नरबाट लिन स्टार्ट गर्छौँ। यो छेउको यो स्टिचको यो अगाडिपट्टिको स्टिचको चाहिँ यो दुईवटा जुन चाहिँ छ यसको यो भित्रीपट्टिको स्टिच लुप र यहाँ पनि यो दुईवटा लुप जुन चाहिँ छ त्यसको भित्रीपट्टिको लुपलाई लिएर म अब यसमा यो तिनवटा लुप रहन्छ त्यसलाई चाहिँ अब सबैलाई स्लिप स्टिच गर्छौँ। हुकमा धागो बेरेर यसरी तिनवटा लुपलाई एउटामा लिने। त्यसपछि अब नेक्स्टमा चाहिँ यो जुन चाहिँ धागो छ यसलाई चाहिँ भित्रीपट्टि पार्नुहोस्। यो भित्रको लुप र यताको स्टिचको भित्रको लुप लिएर यसरी सिङ्गल क्रोसेट गर्ने। त्यसपछि फेरि भित्रको लुप र यता पनि भित्रको लुप लिने र यसरी सिङ्गल क्रोसेट गर्ने। त्यसपछि भित्रको लुप लिनुहोस् र यो धागोलाई चाहिँ तलपट्टि पार्नुहोस् र फेरि भित्रको लुप लिनुहोस्। एकचोटि फेरि स्लो मोसनमा गरेर देखाउँछु। र यस्तो चाहिँ यहाँ चाहिँ यो यस्तो देखिन्छ, पछाडि चाहिँ यस्तो देखिन्छ, अगाडि चाहिँ यस्तो देखिन्छ। र म चाहिँ अब यहाँ लास्टमा आइपुगेँ। लास्टमा पनि यो छेउको स्टिचको यो जुन चाहिँ स्टिच छ यो स्टिच यो डबल क्रोसेट स्टिचको छेउको स्टिचलाई लिनुहोस् दुइटैतिर। त्यसको लागि चाहिँ यताको स्टिचलाई लिनुहोस् यसरी। यो हाम्रो दुईवटालाई अट्याच भयो। त्यसपछि अब यो दुईवटालाई अट्याच गर्छौँ। त्यसको लागि लिनुहोस् यसरी। त्यसपछि यहाँ पनि यो डबल क्रोसेटको स्टिचको छेउको स्टिच लिनुहोस् दुइटैतिर र यो धागोलाई चाहिँ छेउमा राख्नुहोस्। यो धागोलाई चाहिँ सेम भित्रपट्टि पार्नुहोस् यसरी र यताको स्टिचेसको यो भित्रीपट्टिको लुप लिने र स्लिप स्टिच सिङ्गल क्रोसेट गर्ने। र यसरी नै अघिको जसरी नै अट्याच गर्दै बुन्दै जाने। र यहाँ लास्टमा आइसकेपछि यो डबल क्रोसेट स्टिचको छेउको स्टिच लिने र उता पनि छेउको स्टिच लिने र भित्रीपट्टिको लुपमा बुन्ने है त। यसरी यहाँ चाहिँ मैले चारवटालाई जोडेँ। अब चाहिँ यो चारवटालाई यसरी राख्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब माथि चाहिँ जोड्नु पर्दैन, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ म यसलाई क्लोज गराउँछु। एउटा चेन तान्नुहोस् र लामो धागो तानेर यहाँ चाहिँ काटिदिनुहोस्। यहाँ चाहिँ यो जोडियो। अब चाहिँ म हजुरहरूलाई यसरी यसरी र यहाँ लास्टमा जुन चाहिँ यो छ यसरी योलाई जोडिसकेपछि भेट्छु र फेरि यसरी क्रस गरेर कसरी जोड्ने यसरी क्रस गरेर कसरी जोड्ने भनेर फेरि देखाउँछु। यहाँ चाहिँ यसरी यो जोडिसकेपछि चाहिँ यहाँ चाहिँ अब एन्ड गर्दाखेरि चाहिँ अलि लामो एउटा चेन तान्नुहोस् र अलि लामो धागो छोड्नुहोस्, किनकि हामीलाई यसलाई फोल्ड गरेर फेरि यो साइड पनि यो साइड र यो साइड पनि सिलाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अलि लामो धागो तानेर काट्नुहोस्।
मैले चाहिँ यतिको राखेँ, त्यो राखेर छोड्नुहोस्। अब चाहिँ म यसरी अट्याच गर्छु र यसरी अट्याच गर्दा पनि यो एन्डमा चाहिँ म धेरै धागो छोड्छु किनकि हामीलाई योसँग जोड्नुपर्ने हुन्छ त्यस कारणले। ल यहाँ अट्याच गर्छु र फेरि यहाँ र यहाँ गरिसकेपछि भेट्छु हजुरहरूलाई म। यहाँ चाहिँ मैले यसरी सबै यहाँसम्म म अट्याच गरिसकेँ। अब चाहिँ म यसरी यहाँ अट्याच गर्छु, त्यसपछि यहाँ, त्यसपछि तल आएर यहाँ अट्याच गर्छु। यहाँ चाहिँ मैले यहाँ पनि लङ टेल छोडेँ, यहाँ पनि यहाँ धागो छोडेँ। अब म हजुरहरूलाई यहाँ गरेर देखाउँछु। त्यसको लागि चाहिँ यसरी लिनुहोस्, लिइसकेपछि फेरि अघिनेको जसरी नै हामी सेतो धागो लिन्छौँ, लिएर स्लिप नट बनाउँछौँ। बनाइसकेपछि हुकमा हाल्ने, हुकमा हालिसकेपछि फेरि अघिनेको जसरी नै सिलाउन, अट्याच गर्न स्टार्ट गर्छौँ। अट्याच गर्ने चाहिँ सबै स्क्वायरमा एउटै तरिका हो। यहाँ चाहिँ अब म यो जोइन्टमा आइपुगेँ। यो जोइन्टमा आउँदाखेरि चाहिँ लास्टसम्म लिनुहोस् यो स्टिचेसहरू। यो लास्ट स्टिच हो, यसरी लिइसकेपछि अब डाइरेक्ट हामी यो जोइन्टलाई छोडेर यो अर्को स्क्वायरतिर लाग्छौँ। अर्को स्क्वायरमा नि फर्स्ट स्टिच जुन चाहिँ खाली छ त्यसमै लिनुहोस्, यो धागोलाई भित्रपट्टि गरेर यसरी भित्रको लुपमा, दुइटै स्टिचको भित्रको लुपमा चाहिँ यसरी लिनुहोस् र धागो तानेर सिङ्गल क्रोसेट गर्नुहोस् र बाँकीमा चाहिँ अरू स्क्वायरमा, अरू स्टिचेसहरूमा गरे जसरी नै भित्रको लुपमा यसरी बुन्दै जानुहोस्। यो चाहिँ यस्तो देखिन्छ, यहाँ चाहिँ यस्तो क्रस हुन्छ। यसरी नै अब यहाँसम्म लास्ट स्टिचसम्म, यसको लास्ट स्टिचसम्म चाहिँ बुन्दै आउनुहोस् र धागो काट्नुहोस्। यसरी यहाँ चाहिँ म लास्टमा आइपुगेँ र यो जोइन्ट चाहिँ यस्तो देखिन्छ। यहाँ लास्टमा आइसकेपछि चाहिँ एउटा चेन तान्नुहोस् र धागो काटिदिनुहोस्। यस्तो देखिन्छ। अब यसरी नै यो जोड्नुहोस्, त्यसपछि यहाँ जोड्नुहोस्। म हजुरलाई सबै जोडिसकेपछि भेट्छु। यहाँ चाहिँ मैले सबैतिर यसरी सिलाइसकेँ। सिलाइसकेपछि चाहिँ अब जुन चाहिँ यो बटमको पार्ट हुन्छ ब्यागको, त्यसलाई चाहिँ यसरी फर्काउनुहोस्। यसरी फर्काइसकेपछि चाहिँ हाम्रो यो दुईवटा जुन चाहिँ फर्स्ट र एन्डमा जुन चाहिँ दुईवटा चुच्चु निस्केको थियो, यो चाहिँ हाम्रो ब्यागको ओपनिङ हुन्छ र यहाँ रहेको यो एक्स्ट्रा जुन चाहिँ निस्केको छ, यो चाहिँ हामी यसरी फोल्ड हुन्छ यो र यसरी यहाँ यो ग्रान्ड स्क्वायर छ, यताको ग्रान्ड स्क्वायरसँग चाहिँ अट्याच हुन्छ यताको यसरी। त्यसको लागि हामीले यो धागो छोडेको, यो धागोलाई चाहिँ यसरी यो एन्ड्सहरूलाई चाहिँ यसरी जोड्दै यसरी यहाँ जोड्दै आउने र
रहा इतना को एंड लाइप नहीं है सिर्फ फर्क होनी फर्क आई सके बच्ची यो एउटा साइड इस तो हुन्छ र अर्को साइड इस तो इसेरी यो एंड सर लाइज है इसेरी जोड़ने मौजे इतना बट स्टार्ट कर सो यहाँ बट इसको लागी जे जुन जे यो एउटा चेन ताने को थियो यो लाजे फुकालना लाए फुकालाओ यो चेन जे किन ताने को अंदा अब यो स्टिच चेन आउ फुस्कियोस वाने रा ताने को मिला होगी ने अब जे यो फुस्किन दाई ना यो जे बुन्ना को लागी जे हमी यो एउटा चेन लाए से जुन एउटा चेन ताने को थियो त्यो लाई चाहिँ निकालेर अब यसरी यसरी यो यहाँ यहाँ अट्याच गर्छौँ त्यसपछि यो यसरी अट्याच गर्छौँ त्यसपछि यहाँ अट्याच गर्छौँ त्यसको लागि हामी यहाँबाट स्टार्ट गर्ने एउटा चेन इनर लुप लिने यताबाट पनि भित्रको लुप लिने त्यसपछि यसरी एउटा सिङ्गल क्रोसेट गर्ने इनर लुप यताको पनि इनर लुप र यसरी अब एन्ड छ यसलाई यो जुन चाहिँ बाँकी रहेको धागो छ यसलाई चाहिँ यहाँबाट भित्र हालेर भित्रपट्टि स्टिचेसहरूमा चाहिँ लुकाउँछौँ यसरी यहाँ एन्डमा आइसकेपछि चाहिँ अब यताबाट यसरी जाने यसरी यो स्क्वायरमा चाहिँ यसरी यो एन्डरलाई यसरी लैजानु त्यसको लागि चाहिँ अब हामी यताको यताबाट एउटा स्टिच एउटा लुप लिन्छौँ त्यसपछि यताको ग्रान्ड स्क्वायरको चाहिँ यो इनर लुप लिन्छौँ इनर लुप लिन्छौँ यसरी त्यसपछि सिङ्गल क्रोसेट गर्ने फेरि अब यो दुइटा ग्रानी यो दुइटा एज जोइन भइसकेपछि यसरी नै यहाँ बुन्दै जाने र यो धागो अघि नै मैले एक्सप्लेन गरेँ जसरी नै यो यता भित्रपट्टि जान्छ र भित्रको स्टिचेसहरूमा चाहिँ लुकाइदिने यहाँ पनि एन्डमा आएँ अब एन्डमा आउँदाखेरि चाहिँ यो यो दुइटा एन्डलाई चाहिँ यसरी यहाँ अट्याच गर्ने त्यसको लागि पनि अब यहाँबाट एउटा स्टिच लिनुहोस् जुन चाहिँ यहाँ छ यहाँबाट यो स्टिचको भित्री लुप लिनुहोस् त्यसपछि यहाँको पनि भित्री लुप लिनुहोस् र सिङ्गल क्रोसेट यसरी लिएर सिङ्गल क्रोसेट र अब चाहिँ म यहाँ लास्टमा आइपुगेँ लास्टमा चाहिँ एउटा स्टिच लिनुहोस् यताबाट र यताबाट नि यो लास्ट हो र यसरी लास्ट लिएँ ठ्याक्क मेरो धागो पनि पुग्यो पुग्यो अब यसलाई चाहिँ एउटा चेन तानेर सकाउने यसरी चाहिँ हाम्रो एक एउटा साइडमा चाहिँ सकियो यसरी यसरी अट्याच भयो होइन अब यो साइडमा पनि त्यसरी नै रिपिट गरेर म यो साइड सकाउँछु र हजुरहरूलाई यो सबै बुन यो सबै अट्याच गरिसकेपछि यसरी अट्याच गरिसकेपछि चाहिँ भेट्छु
रा हाम्रो ब्याग को जुन चाहिँ बॉडी पार्ट छ त्यो चाहिँ रेडी भयो अब यो एक्स्ट्रा धागोहरुलाई चाहिँ यसरी भित्र यो स्टिचेसहरुमा चाहिँ लुकाउनु पर्छ र जुन चाहिँ यहाँ छ यो यसलाई चाहिँ यसरी दुईटालाई भित्र लिनुस् यसरी भित्र लिसकेपछि चाहिँ अब जुन चाहिँ यो स्टिचेसहरु छ यो स्टिचेसहरु भित्र चाहिँ निडलको सहायताले चाहिँ भित्र लुकाउनुस् यहाँ मसँग चाहिँ निडल छ यो निडललाई चाहिँ अब यसरी स्टिचेसमा चाहिँ हाल यसरी स्टिचेस यस्तो देखिन्छ अगाडि चाहिँ यस्तो देखिन्छ र सेम चाहिँ अब योहरू योहरूबाट गर्नुहोस् यसरी तान्ने यो अगाडिको स्टिचेसहरूलाई यसरी तान्ने भित्र भित्र तानिसकेपछि गाँठो बनाउनुहोस् यसरी गाँठो बनाइसकेपछि अब यो ठ्याक्कै यस्तो छ यो स्टिचेसभित्र चाहिँ ल्याउनुहोस् यसरी फर्काएर हेर्दाखेरि यस्तो देखिन्छ यसरी नै अब योलाई पनि यो बाहिरी झुन्डिरहेको धागोलाई सबैलाई चाहिँ भित्र तान्दै स्टिचेसहरूभित्र लुकाउनुहोस् यसरी तान्ने अनि योलाई मैले चाहिँ यहाँ सबै स्टिचेसहरू चाहिँ सबै धागोहरू चाहिँ भित्र हालिसकेँ अब यो धागोहरू चाहिँ यो ह्यान्डल सँगसँगै स्टिचेसहरूसँग जान्छ यसलाई चाहिँ दुईवटा गाँठो पारेर यसरी राखिदिनु यहाँ पनि सेम अब चाहिँ हामी ह्यान्डलको लागि काम गर्छौँ ह्यान्डलको लागि चाहिँ यहाँबाट स्टार्ट गर्छौँ स्लिप नट बनाउनुहोस् र हुकमा हालेर यसरी तान्नुहोस् तानिसकेपछि एउटा चेन तान्ने फेरि अब हामी यो जुन चाहिँ चेन स्पेस ग्याप छ त्यसमा फेरि एउटा सिङ्गल क्रोसेट तान्छौँ तर कम्प्लिट गर्दैनौँ फेरि यो चेन स्पेसमा चाहिँ एउटा सिङ्गल क्रोसेट तान्छौँ तर कम्प्लिट गर्दैनौँ त्यसै गरी अर्को चेन स्पेसमा एउटा सिङ्गल क्रोसेट तान्छौँ तर कम्प्लिट गर्दैनौँ र यो तिनवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटा बनाउँछौँ यसरी यहाँ चाहिँ हामीले डिक्रिज गऱ्यौँ अब चाहिँ हामी अगाडिको स्टिचेसहरूमा चाहिँ सिङ्गल क्रोसेट लिँदै जान्छौँ यहाँबाट चाहिँ हामी र यो धागोलाई चाहिँ सँगै लिएर आउनुहोस् यहाँबाट चाहिँ हामी सिङ्गल क्रोसेट लिँदै जान्छौँ हरेक स्टिचमा यसरी बुन्दै जाँदा चाहिँ म यहाँ टुप्पोमा आइपुगेँ यो चुच्चो भागमा चाहिँ हामी तिनवटा डबल क्रोसेट सरी सिङ्गल क्रोसेट स्टिच लिन्छौँ एउटा दुईवटा र यो तिनवटा त्यसपछि फेरि हामी सिङ्गल क्रोसेट लिँदै तल जान्छौँ र यहाँ चाहिँ म तलपट्टि आइपुगेँ यसमा फेरि चेन स्पेस ग्यापमा एउटा सिङ्गल क्रोसेट तान्नुहोस् अर्कोमा एउटा सिङ्गल क्रोसेट तान्नुहोस् तर इन्कम्प्लिट नगर्नुहोस् अर्को चेन स्पेस ग्यापमा फेरि एउटा सिङ्गल क्रोसेट तान्नुहोस् तर कम्प्लिट नगर्नुहोस् र योलाई
यो तीनटा सिंगल क्रोशेट लाई डिक्रीज गरेर एउटा बनाउनुस् योलाई अब यसरी हुकमा धागो बेरेर चारवटा लुपलाई चाहिँ एउटा बनाउनुस् र यहाँ हाम्रो तीनटा चेन स्पेस ग्याप चाहिँ एउटा भयो मतलब तीनटा सिंगल क्रोशेट चाहिँ एउटा भयो अब यसरी नै फेरि सिंगल क्रोशेट लिँदै माथि टुप्पामा जानुस् म फेरि यहाँ टुप्पामा आइपुगेँ यो टुप्पामा फेरि तिनवटा सिङ्गल क्रोसेट लिनुहोस् र बाँकी रहेको स्टिचेसमा चाहिँ सिङ्गल क्रोसेट बुन्दै तल जानुहोस् यसरी बुन्दै गयो भने यो कर्नर यस्तो देखिन्छ र बाँकी कर्नरहरूमा पनि यसरी नै बुन्दै आउने र जहाँ भरे थियो त्यही आएर स्लिप स्टिच गरेर जोइन गर्ने यहाँ लास्ट जहाँ सुरु गरेको थिएँ त्यहीँ आइपुगेँ र यो लास्ट स्टिचलाई अब म जुन चाहिँ यो हामीले तिनवटा सिङ्गल क्रोसेटलाई एउटा बनाएको थियो यो स्टिच यसमा चाहिँ हामी जोइन गर्छौँ स्लिप स्टिच लिएर स्लिप स्टिच गरेर यो भयो त्यसपछि एउटा चेन तान्ने र फेरि सिङ्गल क्रोसेट गर्ने यसरी सिङ्गल स्टिच क्रोसेट गर्दै जाने हरेक स्टिचमा क्रोसेट गर्दै जाँदा चाहिँ यो मिडल स्टिचमा चाहिँ अब हामी ह्यान्डल बनाउँछौँ त्यसको लागि यो मिडल स्टिचमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्नुहोस् र यहाँबाट चेन तान्नुहोस् 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यहाँ चाहिँ मैले 70 चेन ताने र यो चेन चाहिँ हाम्रो ह्यान्डलको लेन्थ हुन्छ तपाईँले चाहिँ अब योभन्दा लामो ह्यान्डल बनाउनु मन लागेको छ भने धेरै चेन तान्नुहोस् र छोटो बनाउनु मन लागेको छ भने थोरै चेन तान्नुहोस् अब चाहिँ यो चेनलाई चाहिँ ट्विस्ट नगरिकन हामी यताको यो टुप्पोको मिडल स्टिच जुन चाहिँ यो छ जहाँ चाहिँ हामीले तिनवटा सिङ्गल क्रोसेट लिएको थियो त्यसमा चाहिँ हामी सिङ्गल क्रोसेट गर्छौँ त्यसपछि अब सबैतिर सिङ्गल क्रोसेट गर्दै अर्को साइडको ह्यान्डल पनि हामी 70 स्टिच लिएर चाहिँ बनाउँछौँ र यो राउन्डको पनि म एन्डमा आएँ अब एन्डमा आउँदाखेरि चाहिँ जुन चाहिँ लास्ट स्टिच छ त्यो लास्ट स्टिचलाई चाहिँ यो फर्स्ट स्टिचसँग जोइन गर्ने यदि तपाईँहरूलाई फर्स्ट स्टिच भेटाउन कन्फ्युज हुन्छ भने सुरुमा बुन्दाखेरि स्टिच मार्क राख्नु भए पनि हुन्छ यसरी स्लिप स्टिच गरेर चाहिँ गर्ने अब अर्को राउन्ड लिन्छौँ त्यसको लागि एउटा चेन तान्नुहोस् र फेरि यहीँबाट सिङ्गल क्रोसेट लिन स्टार्ट गर्नुहोस् र अब चाहिँ हामी यो चेनमा पनि सिङ्गल क्रोसेट लिँदै जान्छौँ यहाँ यसमा सिङ्गल क्रोसेट र अब यो चेनहरूमा पनि सिङ्गल क्रोसेट लिँदै जान्छ यसरी चाहिँ सिङ्गल क्रोसेट लिएँ अब यो लास्ट एउटा यसरी र अब यहाँबाट हरेक स्टिचमा चाहिँ सिङ्गल क्रोसेट लिँदै जान्छौँ र अर्को साइडमा पनि सेम चेनहरूमा चाहिँ हामी सिङ्गल क्रोसेट लिन्छौँ हाम्रो ह्यान्डल चाहिँ यस्तो देखिन्छ अहिलेलाई चाहिँ यहाँ मैले दुइटै साइडमा चाहिँ यसरी बुनिसकेँ र यो ह्यान्डल यस्तो देखिन्छ अब चाहिँ यहाँ म एन्डमा आएँ एन्डमा चाहिँ यो जुन चाहिँ फर्स्ट स्टिच छ यो फर्स्ट स्टिचसँग चाहिँ स्लिप स्टिच गरेर जोइन गर्छु फेरि एउटा चेन तान्छु र सिङ्गल क्रोसेट गर्दै सबै यो सबै स्टिचेसहरूमा चाहिँ बुन्दै जान्छु म चाहिँ अब
यसरी यहाँ चाहिँ मैले तिनवटा रो बुनिसकेँ र टोटल मैले यहाँ माथिपट्टि चाहिँ यो ह्यान्डलमा चाहिँ छवटा रो लिएँ यो र यो ह्यान्डल यस्तो देखिन्छ अब देख्न सक्नुहुन्छ यो जुन चाहिँ चेन छ यो चेनको यहाँ चाहिँ हाम्रो राम्रो फिनिसिङ छैन त्यसको लागि चाहिँ हामी अब यहाँ एउटा चेन तानी यसरी चाहिँ यसलाई चाहिँ काटिदिनुहोस् अथवा मेरो चाहिँ धागो सकिएको छ ठ्याक्क मैले यसरी निकालेर राखेँ अब चाहिँ म यहाँ भित्रपट्टि यसरी काम गर्न सुरु गर्छु त्यसको लागि चाहिँ म यहाँबाट जुन चाहिँ यो तिनवटा स्टिच लिएको छ यहाँबाट सुरु गर्छु त्यसको लागि धागो लिनुहोस् स्लिप नट बनाउनुहोस् र उखाल्नुहोस् उखालिसकेपछि यहाँबाट जुन चाहिँ यो छ यहाँबाट स्टार्ट गर्नुहोस् सिङ्गल क्रोसेट लिन यसरी चाहिँ सिङ्गल क्रोसेट लिँदै जानुहोस् र यहाँ पनि एउटा सिङ्गल क्रोसेट लिनुहोस् र अब चाहिँ यहाँ हामी जुन चाहिँ चेन छ त्यसको ठ्याक्क यो चेनको यो बाँकी रहेको एन्ड छ त्यसमा चाहिँ हामी लिँदै सिङ्गल क्रोसेट लिँदै जान्छौँ यसमा चाहिँ यसरी यहाँ फेरि यसरी लिन्छौँ फेरि यहाँ यसरी देख्न सक्नुहुन्छ यस्तो देखिन्छ र यसरी नै बुन्दै आएर यहाँ एन्डमा आउनुहोस् म यहाँ चाहिँ जता सुरु गरेको थियो त्यहीँ आइपुगेँ र अब चाहिँ यो चाहिँ एन्ड यो चाहिँ लास्ट स्टिच हो अब यहाँबाट यो जुन चाहिँ फर्स्ट स्टिच छ यसमा चाहिँ स्लिप नट गर्नुहोस् यसरी र यसमा एउटा चेन तान्नुहोस् र यसलाई यसरी तान्नु र यो ह्यान्डल यस्तो देखिन्छ अब चाहिँ सेम चाहिँ हामी अर्को साइड गर्छौँ यो साइडमा पनि सेम गर्नुहोस् म हजुरलाई यो साइड सकाइसकेपछि भेट्छु मैले दुइटै साइडतिर बुनिसकेँ र हाम्रो ह्यान्डल यस्तो देखिन्छ अब चाहिँ जुन चाहिँ यो एक्स्ट्रा यार्नहरू छ यसलाई चाहिँ स्टिचेसभित्र लुकाउनु त्यसको लागि चाहिँ एउटा निडल लिनुहोस् यस्तो त्यसपछि यो निडलमा धागो हाल्नुहोस् र अब यो भित्रपट्टि लगेर यो स्टिचलाई चाहिँ यसरी भित्रपट्टि लगेर यसरी भित्रपट्टि लगेर अब यो स्टिचेसहरूमा चाहिँ लुकाउनुहोस् गर्नु अब म बाँकी धागोहरूलाई जुन चाहिँ यहाँ निस्केको धागोहरू छ यसलाई चाहिँ सबैलाई स्टिचेसभित्र लुकाएर राम्रो फिनिसिङ गराउँछु र यसरी यहाँ एक्स्ट्रा धागो निस्केकोहरूलाई चाहिँ काटिदिन्छु फाइनली हाम्रो ब्याग चाहिँ रेडी भयो यसरी आशा छ तपाईँहरूलाई यो ट्युटोरियल मन पऱ्यो होला यदि मन पऱ्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र यदि तपाईँ मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला
फेरि अर्को चोटि एउटा नयाँ क्रोसे ट्युटोरियलको साथमा आउनेछु. तपाईँसम्मको लागि बिदा दिनुहोस्. थ्याङ्क यू फर वाचिङ. बाई बाई.